सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 23 गते बिहिबार, असार शुक्ल पक्षको अष्टमी तिथि, सन् 2022 जुलाई 7 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चौतर्फी दबाव बढेपछि अर्थमन्त्री शर्माको बहिर्गमन, छानबिन विशेष समितिले 10 दिनभित्र छानबिन सकेर प्रतिवेदन बुझाउने, अर्थ मन्त्रालय प्रधानमन्त्री देउबा आफैले सम्हाल्ने। प्रतिनिधि र प्रदेशसभा चुनाव मंसिर 2 मा गर्ने प्रस्ताव, दुवै सभाको कार्यकाल मंसिर 22 गते सकिने। बाजुराको बोडीगंगा नगरपालिकामा आज पुनः मतदान, सुरक्षा व्यवस्था कडा। यो महिना लागेपछि कोरोना संक्रमितको संख्या 5 गुणा र संक्रमण दर 6.5 गुणाले बढ्यो। महामारी फैलने जोखिम रहेकाले स्वास्थ्यका मापदण्ड पालनासँगै खोप लगाउन आग्रह। मुख्य 2 मन्त्रीले राजीनामा दिएपछि बेलायतमा राजनीतिक संकट गहिरियो। प्रधानमन्त्री जोन्सनको कार्यशैलीप्रति चर्को आलोचना, पद नछाड्ने अडान। र क्यानाडासँगको दोस्रो एक दिवसीय अभ्यास खेलमा नेपाल 83 रनले पराजित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। ढुक्क हो ग्लोबल आइएमए ब्यालेन्स फन्डमा लगानी गरी जोखिमबाट बच्छौं सधैँ, बोक्ने किन टेन्सनको भारी। हजुर, आकर्षक प्रतिफल दिन सफल ग्लोबल आइएमए समुन्नत योजना एक सञ्चालन गरिरहेको ग्लोबल आइएमए क्यापिटलद्वारा प्रवर्धित ग्लोबल आइएमए म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने 10 वर्षे बन्दमुखी ग्लोबल आइएमए ब्यालेन्स फन्ड 1 मा लगानी गरी ढुक्क हो। न्यूनतम रु 1000 बाट लगानी गर्न मिल्ने, दोस्रो बजारमा सजिलै खरिद बिक्री गर्न सकिने योजना यही असार 22 गतेबाट खुल्ला भई छिटोमा असार 26 गते बन्द हुनेछ। लगानी गर्ने यो नै उत्तम समय हो नि। कोष प्रवर्धक ग्लोबल आइएमए ब्याङ्क लिमिटेड, योजना व्यवस्थापक ग्लोबल आइएमए क्यापिटल लिमिटेड। इकाइमा लगानी गर्दा जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पुस्तिका राम्ररी अध्ययन गर्नुहोला। कनेक्ट आइपीएस इलेक्ट्रिफाइङ अफर। कनेक्ट आइपीएस मा नयाँ युजर बनाई पाउनुहोस्। रु 50 को रिचार्ज साथै एकजना भाग्यशाली विजेतालाई इलेक्ट्रिक स्कुटर जित्ने मौका। अफर अवधि असार 1 देखि 32 गतेसम्म। थप जानकारीको लागि www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस एप डाउनलोड गर्नुहोस्।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काया कैरनमा अब खबरको सिलसिला। सदन, सड़क र जनस्तरबाट चर्को दबाव परेपछि अर्थमन्त्री जनार्दन शर्मा राजीनामा दिन बाध्य हुनु भएको छ। बजेट ल्याउँदा करको दर हेरफेरमा अनधिकृत व्यक्तिलाई समावेश गरेपछि मन्त्री शर्माको चर्को विरोध भएको थियो। सत्तापक्ष र प्रतिपक्ष बीच संसदीय छानबिन विशेष समिति गठन गर्ने सहमति भएपछि शुरू भएको संसदमा हिजो शर्माले राजीनामा घोषणा गर्नुभएको हो। सभामुख अग्नि सापकोटाले विशेष समिति गठन गरे लगत्तै शर्माले आफू निर्दोष भएको दावी गर्दै पदबाट राजीनामा दिनुभएको हो। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराई करको दर हेरफेर गराएको आरोप लागेपछि संसदले 11 सदस्यीय समिति बनाएको छ। एउटा संसदीय छानबिन मात्र होइन, म हजारौं छानबिनका लागि तयार छु, शर्माले संसदमा भन्नुभएको छ। जनार्दन शर्मा मन्त्रीका रूपमा 2078 साल असार 30 मा अर्थ मन्त्रालय प्रवेश गर्दा कर्मचारीले मूल गेटबाटै फूलले स्वागत गरेका थिए। स्वागतपछि पदबहाली गर्दै 2 सचिवलाई अगाडि उभ्याएर शर्माले कोभिड विरुद्धको खोपका लागि बजेट निकासा गर्ने निर्णय गर्नुभएको थियो। त्यसको ठिक 1 वर्षपछि 2079 साल असार 22 गते अर्थात हिजो त्यही मन्त्रालयबाट शर्माको बहिर्गमन भने असामान्य थियो। उहाँका अगाडि सचिवहरू थिएनन्, वरिपरि कर्मचारी पनि झुमिएनन्। श्रृङ्खलाबद्ध विवादास्पद गतिविधिका कारण राजीनामा दिन बाध्य भएका शर्मा हिजो बेलुका मन्त्रालयबाट बाहिरिँदै गर्दा उहाँका साथमा सीमित कर्मचारी मात्रै थिए। मन्त्रालयबाट असहज रूपमा बाहिरिएका शर्मामाथि गम्भीर आर्थिक अपराधको आरोपमा दण्डको सम्भावना समेत उत्तिकै छ, जसका लागि हिजै संसदले 11 सदस्यीय छानबिन विशेष समिति गठन गरेको छ। समितिलाई 10 दिनभित्र छानबिन सकेर संसदलाई प्रतिवेदन बुझाउन भनिएको छ। अर्थमन्त्रीबाट हिजो राजीनामा दिएका जनार्दन शर्माले पदमा रहँदासम्म गरी खाने वर्गलाई छुट सुविधा दिने विषयमा अनिच्छा देखाउनुभयो। बजेटमा बिचौलिया र निश्चित व्यापारिक घरनालाई फाइदा पुग्ने नीति अघि सार्नुभयो, तर इन्धनको मूल्य आकाशिएका बेला कर कटौती गरेर उपभोक्तालाई राहत दिनुपर्ने आवाजलाई उहाँले चासो दिनु भएन। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा र सचिव मधु मरासिनीको विदामा बस्ने निर्णयपछि अर्थ मन्त्रालयका सहसचिवहरूको हिजो दिनभर भागाभाग भएको थियो। शर्माले राजीनामा दिने विषयमा पत्रकार सम्मेलन गर्ने सूचना प्रभाव भएपछि त्यसमा उपस्थित हुनुपर्ने भएले कतिपय सहसचिवले मोबाइल समेत बन्द गरेका थिए। अप्ठ्यारो र विवादित समयमा जिम्मेवारी लिनुपर्ने डरले केही सहसचिव मन्त्रालय नै गएनन्। उपस्थित भएकाहरू पनि हाजिर गरेर फर्किएका थिए। यसैबीच अर्थमन्त्रीबाट जनार्दन शर्माले राजीनामा दिएपछि उहाँको ठाउँमा कसलाई ल्याइन्छ भन्ने चासो र चर्चा सत्ता गठबन्धनमा शुरू भएको छ। तत्काललाई भने अर्थ मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवा आफैले राख्ने हुनुभएको छ। गठबन्धनलाई धक्का पुग्ने कुनै काम नगर्ने बताउँदै आएका प्रधानमन्त्री देउवा भागभण्डाका क्रममा माओवादी केन्द्रको भागमा परेको अर्थ मन्त्रालय चलाउने पक्षमा नरहेका कांग्रेसका नेताहरूले बताएका छन्। माओवादीको सहमति बेगर अर्थ मन्त्रालयमा प्रधानमन्त्रीले दायाँ बायाँ नगर्ने उनी निकट एक नेताले बताएका छन्। माओवादीबाटै शर्माको विकल्पमा नेता वर्षमान पुनको पनि चर्चा चलेको छ। निर्वाचन आयोगले प्रतिनिधि र प्रदेश सभाको चुनाव मङ्सिर 2 मा गर्न सरकारलाई प्रस्ताव गरेको छ। आयोग पदाधिकारीले हिजो बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी चुनावको मिति प्रस्ताव गरेका हुन्। दुवै सभाको कार्यकाल मङ्सिर 22 मा सकिने निष्कर्ष निकाल्दै आयोगले मङ्सिर 2 गते शुक्रबार एकै चरणमा चुनावको मिति तोक्न प्रस्ताव गरेको हो। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने सम्बन्धमा स्पष्ट कानुनी व्यवस्था नभए पनि हरेक सदस्यको निर्वाचित मितिलाई गणना गर्दा फरक फरक मिति मान्नुपर्ने जस्तो देखिएकोले पहिलो निर्वाचित मितिलाई आधार मानेर पदावधि गणना गर्नु व्यावहारिक र निर्विवाद हुने आयोगले जनाएको छ। यसअनुसार दुवै सभाका सदस्यको पदावधि आउँदो मङ्सिर 22 गते पूरा हुने निष्कर्षसहित त्यस अगावै चुनाव गर्न मिति तोक्न परामर्श दिएको आयोगको विज्ञप्तिमा उल्लेख छ। एकै चरणमा चुनाव गर्दा निष्पक्ष, स्वतन्त्र, मितव्ययी र विश्वसनीय हुने आयोगको अनुभव रहेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। खर्चमा कमी हुने, ढुवानी र चुनाव व्यवस्थापनमा प्रभावकारी हुने, निर्वाचन कार्यालय स्थापना, तालिम तथा जनशक्ति व्यवस्थापनमा सहज, मतदाता शिक्षा सामग्रीमा एकरूपता, विद्युतीय माध्यमबाट हुने प्रचार प्रसारमा स्पष्टता र
प्रचार तथा आचार संहिता अनुगमन गर्न सहज हुने आयोगले जनाएको छ। प्रतिनिधि र प्रदेशसभाको चुनाव गर्न 10 अर्ब खर्च हुने आयोगको अनुमान छ। 5 वर्ष अघि 7 अर्ब 80 करोड रुपैयाँ खर्च भएको थियो। यसैबीच बाजुराको बुढीगङ्गा नगरपालिकामा आज पालिका तहको चुनावका लागि पुनः मतदान हुँदैछ। मतदानका लागि नगरको सुरक्षा व्यवस्था कडा पारिएको छ। सेना, सशस्त्र, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान सहितका झण्डै 1200 सुरक्षाकर्मी परिचालन गरिएको छ। सुरक्षा स्रोतका अनुसार मतदान स्थल पछि 100 जना भन्दा धेरै सुरक्षाकर्मी खटिनुका साथै संयुक्त सुरक्षा टोलीले गस्ती समेत गरेका छन्। यसअघि गएको वैशाख 30 गतेको मतदानका क्रममा सुरक्षा व्यवस्था फितलो भएकोले स्वतन्त्र र मतदान स्पष्ट रूपमा हुन नसकेको निर्वाचन आयोगले जनाएको छ। आयोगले पुनः मतदानको निर्णय गरेको थियो। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है। नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई। बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा। ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। नेपाल पशु चिकित्सा परिषदको अत्यन्त जरुरी सूचना। नेपाल पशु चिकित्सा परिषद ऐन 2055 र नियमावली 2075 बमोजिम नेपालमा पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्न इच्छुक नेपाली वा गैर नेपाली पशु चिकित्सकलाई यस परिषदमा दर्ता गरी मात्र पशु चिकित्सा व्यवसाय गर्न र गराउन हुन अनुरोध छ। यस परिषदमा दर्ता नभई पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्ने वा दर्ता नभएका पशु चिकित्सकलाई पशु चिकित्सा व्यवसाय गर्ने गराउने व्यक्तिलाई प्रचलित कानून अनुसार कारबाही हुने बेहोरा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। के हो यार, त भित्रभित्रै ठाउँमै पुगिसकेको रहेछ त। तैँले थाहा भइहालिस् होइन? अब अरूसँग चाहिँ कुरा नगरेस् है। तैँले यो मुनालाई साँच्चै लभ गरेको कि राम्री देखेर घुमाउन मात्रै खोजेको? हेर आयुष, केटीहरूले प्रायः यस्तै कुरा मन पराउँछन्। नचिनेको मान्छेसँग त झन् एकदम सेफ फिल गर्छन्, बुझिस्? मैले भने मान्छस् भने उसले मागे भन्दा पनि अझै खतरा फोटो पठाइदिए, अनि पो कुरा अगाडि बढ्छ। धारावाहिक रेडियो नाटक रोपेगुना फल हरेक साता तपाईको रेडियोमा। समयले दिने हो नि रोपेगुना।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चौतर्फी दबाव बढेपछि अर्थमन्त्री शर्माको बहिर्गमन 11 सदस्यीय छानबिन विशेष समितिले 10 दिनभित्र छानबिन सकी प्रतिवेदन बुझाउने, तत्कालका लागि अर्थ मन्त्रालय प्रधानमन्त्री देउवा आफैले सम्हाल्ने, प्रतिनिधि र प्रदेशसभा चुनाव मंसिर 2 मा गर्ने प्रस्ताव, बाजुराको बुढीगंगा नगरपालिकामा आज पुनः मतदान, सुरक्षा व्यवस्था कड़ा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोभिड संक्रमण दर हिजो 4% नागेको छ। संक्रमण दर तीव्र रूपमा वृद्धि हुन थालेपछि महामारीको जोखिम पनि बढेको छ। गएको असार 1 यता सक्रिय संक्रमितको संख्या झण्डै 5 गुणा बढेको छ भने संक्रमण दर 6.5 गुणाले बढेको छ। असार 1 मा कोभिडको दैनिक संक्रमण दर 0.64% रहेकोमा हिजो दैनिक संक्रमण दर 4.14% पुगेको छ। असार 1 मा 87 जना सक्रिय संक्रमित रहेकोमा हिजो बढेर 471 जना पुगेको छ। कोभिड संक्रमणको केस पछिल्लो समय बढेको छ। केही हप्ता अघिसम्म संक्रमण दर 1 भन्दा कम रहेकोमा अहिले 4% नाग्नु चिन्ताजनक हो। स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर चुमनलाल दासले भन्नुभयो, बिरामीमा जटिलता समेत देखिन थालेको छ। त्यसैले महामारीको जोखिम कम गर्न स्वास्थ्यका मापदण्ड पालनामा कडाई गर्नुपर्ने देखिएको छ। सरकारी अधिकारीहरूका अनुसार पछिल्लो समय भारतमा कोभिड संक्रमण दर उकालो लागेसँगै त्यसको प्रभाव नेपालमा पनि देखिन थालेको छ। विभागका अनुसार हिजो विभिन्न नाका हुँदै भारतबाट आएका मध्ये 19 जनामा संक्रमण देखिएको छ। सरकारी स्वास्थ्य अधिकारीहरूले भारतमा बढी संक्रामक मानिएको ओमिक्रोनको सब भेरिएन्ट BM5 नेपालमा देखिएसँगै संक्रमण दरमा तीव्र वृद्धि देखिएको बताएका छन्। डाक्टर दासका अनुसार संक्रमण जोखिम कम गर्न खोपको पूर्ण मात्रा लिएर 3 महिना भइसकेकाहरू सबैले बुस्टर डोज लिनुपर्ने र 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाउनु पर्ने बताउनुभयो। BA5 सँगैका अरू सब भेरिएन्ट भन्दा बढी संक्रामक रहेकाले स्वास्थ्यका मापदण्ड पालनामा बढी सचेत हुन पनि उहाँले आग्रह गर्नुभएको छ। काठमाडौँ उपत्यकामा हैजा फैलिन थालेपछि सड़क पेटीमा खानेकुरा बेच्न कडाई गरिएको छ। काठमाडौँ र ललितपुर महानगरपालिकाले हैजा फैलिन सक्ने आशंकामा खुल्ला ठाउँमा राखेका खानेकुरा बेच्न रोक लगाएका हुन्। यसबाट दिनभर सड़कमा व्यापार गरेर गुजारा चलाउनेहरू प्रत्यक्ष मारमा परेका छन्। महेश गेवालीको रिपोर्ट। रामेछापको गोकुल गंगा गाउँपालिकाका नुर्बु शेर्पाले काठमाडौँको चाबेहेलमा ठेलामा रोटी पकाएर बेच्न थालेको 17 वर्ष भयो। दिनभरि रोटी बेच्दा 1500-2000 रुपियाँ कमाइ हुन्छ। यही कमाइले काठमाडौँमा बसेर गुजारा चलाउन र केटाकेटीको पढाइ खर्च पुगेको छ। महानगरले ठेलामा खानेकुरा बेच्न रोक लगाएपछि आय आर्जन रोकिएको छ। अनि मेरो मेन भनेको रोजीरोटी सर यही हो। मेरो केही छैन अरू सर, पैसा नमसँग पैसा छ। अब रोटी पकायो भने पैसा आयो, रोटी पकाउने पैसा आएन सर। सबैको जीविका यसोबाट चलेको छ। छोराछोरी यसोबाट पाल्नुपर्छ हामीले। हाम्रो एक दिन व्यवहार गरौँ मैले भन्ने सरलाई, हामीले खानै छैन किनभने हाम्रो चुलोमा आगो बल्दैन। हैजाको जोखिम हुन नदिन भन्दै ललितपुर र काठमाडौँ महानगरपालिकाले सडकमा खानेकुरा बेच्न रोक लगाएका छन्। महानगरले रोक लगाएपछि सडकमा खानेकुरा बेचेर गुजारा गर्नेहरू मारमा परेका छन्। ललितपुरको बंगलामुखीमा चटपटे बेच्ने गुल्मी दरबार गाउँपालिकाकी रीता पाण्डे। बेक्सरी गाह्रो हुन्छ नि, किनभने अब काठमाडौँको ठाउँ हो, महँगाई यस्तो बढिराखेको छ। पूर्व पर लकडाउनले गर्दा त्यस्तै अवस्था भयो। यसपालि अलिअलि गर्ने बेलामा फेरि अब राख्न नदिने भन्नुभयो। अप्ठ्यारो त धेरै परिहाल्छ। दूषित पानी, बासी सडे गलेका खानेकुरा, काँचो तरकारी, फलफूल लगायतबाट हैजा सहजै फैलिने सम्भावना हुन्छ। सडकका ठाउँमा थुप्रिएको फोहोरले झनै जोखिम बढाएको छ। सडक पेटीमा जथाभावी राखिने खानेकुराबाट पनि हैजा फैलन सक्छ। तर महानगरले विकल्प दिएमा आफूहरू खुल्ला ठाउँमा व्यापार नगर्ने बताउनुहुन्छ ललितपुरको पाटनमा पानीपुरी बेच्ने महोत्तरी बर्दिवासका बेचनगिरी। हामी रहरले हामीले ठेलामा बेचेको होइन। हेर्नुहोस्, हामी बाध्यताले गर्दाखेरि हामी यो पेसामा लागेको हो। गर्ने पाएन भने गरी खाने बाटो हामीलाई अब सरकारले बनाइदिनुपर्छ। हामीलाई गर्न नदियो भने हामीले बस्न खान अब हामीलाई महानगरपालिकाले व्यवस्था गरिदिनु पर्यो। सडकमा व्यापार गरेर गुजारा चलाउनेहरूले आफूहरूलाई उपयुक्त विकल्प दिन माग गरेका छन्। आफूहरू स्वास्थ्य र सरसफाइमा ध्यान दिन तयार रहेको र अनुगमन गर्न आउन पनि उनीहरूको आग्रह छ। सडक पेटीका खानेकुरामा अनुगमन गरेर व्यापार गर्न दिन मिल्दैन त ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन। महानगरपालिकामा पानीपुरी बेच्न पाउँदैन भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ व्यवस्थित ढङ्गले स्वस्थकर ढङ्गले चाहिँ बेच्नु पर्यो भन्ने कुरा चाहिँ त्यही। स्वस्थकर ढङ्गले चाहिँ हामीले पसल कवल नै लिएर
गरेर काम गरेको खण्डमा चाहिँ एउटा चाहिँ स्वस्थकर खाना पाउने भयो। एउटा चाहिँ अब व्यवसाय गरेको हिसाबले उहाँहरूले व्यावसायिक करहरू तिर्दाखेरि उहाँ लिगल हुने भयो। त्यसलाई गरेर चाहिँ सकभर चाहिँ हामीले नियन्त्रण नै गर्ने नीति लिएको हो। लगानी गर्न सक्दैनौँ अनि चाहिँ ठेला गारामा अथवा चाहिँ फुटपाथमै व्यवसाय गर्न थाल्यो भने अव्यवस्थित महानगरपालिका बन्छ। सडक व्यापार धेरैको जीविकोपार्जन गर्ने माध्यम हो। सडकमा व्यापार गर्नेहरूले पनि स्वास्थ्य र सरसफाइको ख्याल राख्नुपर्छ। पालिकाले पनि व्यापार व्यवसायमै रोक लगाउन भन्दा निरन्तर अनुगमन गरेर व्यवसाय चलाउन दिनुपर्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा नमस्कार। नमस्कार स्वस्थकर्मी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भएको रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, बेथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्य छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पिँढले त्यो के अरे 5-7 वर्षकै हुन्छ अरे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौं। हिंसा रोक्न खबरदारी गरौं। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कुनै समय बाँके, बर्दिया र कैलाली धान उत्पादनमा देशकै अग्रणी मानिन्थे। महाकाली राइस मिल, टन्डन राइस मिल, कर्णाली राइस मिल जस्ता ठुल्ठुला चामल मिलहरू त्यो क्षेत्रमा सञ्चालनमा थिए। यस्तै पूर्वको झापा, मोरङ, सुनसरीमा खुलेका ठूला ठूला चामल मिलबाट देशभित्र खपत भएर बढी भएको धान चामल भारतको कोचिनसम्म निर्यात हुन्थ्यो। एक समय देशको व्यापार सन्तुलनको ठूलो स्रोत नै धान चामलको निर्यात मानिन्थ्यो। 3 दशक अघि पञ्चायतकालसम्म पनि नेपालबाट करोडौं मूल्य बराबरको धान चामल निर्यात हुने गरेको नेपाल चामल, तेल दाल उद्योग संघका अध्यक्ष सुबोध कुमार गुप्ता बताउनुहुन्छ। तर अहिले अवस्था फेरिएको छ। किसानहरू धान खेतीबाट पलायन हुँदै जाँदा देश चामलमा परनिर्भर बनेको छ। नेपालबाट जुन देशमा धान चामल निर्यात हुन्थ्यो त्यही देशबाट अरबौं रुपैयाँको धान चामल आयात गरेर उपभोग गर्न थालिएको छ। चालु आर्थिक वर्षको पहिलो 10 महिनामै भारतबाट 42 अर्ब रुपैयाँको धान चामल आयात भएको छ। नेपालमा वर्षेनी धान चामल आयात बढ्दै गइरहेको राष्ट्र बैंकको तथ्याङ्कले समेत देखाउँछ। 5.5 अर्ब लगानीमा नेपालमा 10 चामल उद्योग खुल्ने अवस्थामा रहेका छन्। धान नपाएर पुराना चामल मिल स्थापित हुन नसक्दा धमाधम बन्द भइरहेका बेला अरबौं लगानीमा खुल्न लागेका चामल उद्योगले आत्मनिर्भर बनाउने अपेक्षा गरिएको छ। 5.5 अर्ब लगानीमा 10 चामल उद्योग खुल्दै शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। फेरि पनि धानकै प्रसंग। मार्सी धान मुख्य रूपमा कर्णाली प्रदेशको जुम्लामा मात्रै उत्पादन हुने गर्छ। केही वर्ष यता देशभित्र र बाहिर समेत माग बढेपछि यसको उत्पादन बढाउन र किसानलाई खेतीतर्फ आकर्षण गर्न पहिलो पटक बीमा कार्यक्रम ल्याइएको छ। मार्सी धानमा रोग किरा
चिकुन्गुनियाको संक्रमण हुनुका साथै प्राकृतिक प्रकोपका कारण उत्पादनमा समेत कमी आउन थालेको किसानले बताएका छन्। बीमा कार्यक्रम शुरू भएपछि किसानले ढुक्कसँग खेती गर्न सक्ने विश्वास लिएको छ। कृषि क्षेत्रको बीमाका लागि सरकारले 80% रकम बिहोर्दै आइरहेको छ। बाँकी 20% रकम बिहोर्ने गरी जुम्लाको छुमचौरका 16 जनाले मार्ची धान खेतीको बीमा गरेका छन्। बीमा बापत किसानले सरकारले बिहोर्ने रकम कटाएर प्रतिरोपनी 50 रुपैयाँका दरले प्रिमियम तिरिरहेका कृषि विकास प्रमुख गणेश अधिकारीले बताएका खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुभएको खबर उज्यालोमा पढेर प्रकाश ढकालको प्रतिक्रिया छ, यति गम्भीर आरोप लागेको व्यक्तिले राजीनामा दिएर उम्कन पाउँदैन। राजीनामा दिइहाले भनेर पहुँचका आधारमा यत्तिकै छाड्नुहुन्न। तथ्य सार्वजनिक र गल्ती गरेको भए कारबाही हुनुपर्छ। यही विषयमा नुरु शेर्पाको प्रतिक्रिया छ, बर्खास्त गर्नुपर्ने अवस्था आउनु अघि आफै राजीनामा दिनु राजनीतिक चरित्र हो, यो देखियो। तर यतिले मात्र पुग्दैन। स्वतन्त्र छानबिन गरी तथ्यका आधारमा कारबाहीसँगै यदि गल्ती गरेकै हो भने त्यो बेला के कुरा परिवर्तन भएको थियो त्यो सच्याउनुपर्छ। काठमाडौँको फुटपाथका व्यापारी र नगर प्रहरीको लुकामारी कहिलेसम्म शीर्षकको सामग्री उज्यालोमा पढेर चुडामणि कोइरालाको प्रतिक्रिया छ, सडक व्यापारीहरूको व्यवस्थापन आवश्यक छ। एकै पटक हटाउन मुस्किल पर्छ। समय र ठाउँ तोकेर व्यापार गर्न दिने र त्यसबाट नगरपालिकाले आम्दानी पनि गर्ने व्यवस्था गर्नुपर्छ। अनि प्रतिनिधि सभाका 275 जना सांसद मध्ये हिजो 65 जना सांसद मात्रै उपस्थित हुँदा मन्त्रीको प्रस्ताव पारित हुन नसकेको खबर उज्यालोमा पढेर भोला प्रसाद रिजाल लेख्नुहुन्छ। संसदमा सांसदहरूको कम उपस्थिति तथा हाजिर गरेपछि बैठकमा नबसी हिँड्ने गरेको चर्चा धेरै हुने गरेको छ। यसले नागरिक आवाज प्रभावित हुने डर हुन्छ। बैठकमा उपस्थित भएपछि कति समय अनिवार्य बस्नुपर्ने तथा कतिवटा भन्दा बढी बैठकमा अनुपस्थित हुन नपाउने जस्ता कानुनी व्यवस्था गरी कार्यान्वयन गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया खैरनमा अब विदेशको खबर। बेलायतमा राजनैतिक संकट गहिरिएको छ। अर्थमन्त्री ऋषि सुनाक र स्वास्थ्य मन्त्री साजिद जाविदले राजीनामा दिएसँगै त्यहाँ राजनैतिक संकट गहिरिएको हो। प्रधानमन्त्री जोन्सनको कार्यशैलीप्रति पनि उहाँहरूले चर्को आलोचना गर्नुभएको छ। सुनाक र जाविदसँगै अरू 6 जना मन्त्रीले पनि राजीनामा दिएका छन्। तर प्रधानमन्त्री बोरिस जोन्सनले पद छाड्ने अडान राख्नु भएको छ। उहाँले सन् 2019 को चुनावले दिएको जनादेश आफूसँग रहेको भन्दै मन्त्रीहरू परिवर्तनले जनादेश नगुम्ने बताउनु भएको बीबीसीले जनाएको छ। सत्तारूढ दल कन्जर्भेटिभ भित्रै प्रधानमन्त्री जोन्सनको विकल्प खोज्न यसअघि ल्याइएको अविश्वासको प्रस्ताव विफल भएको थियो। अहिलेको नियमअनुसार उहाँले 1 वर्षका लागि अर्को त्यस्तो कुनै चुनौतीको सामना गर्नुपर्ने छैन। तर अर्को अविश्वास प्रस्तावका लागि पार्टीको विधान परिवर्तन गर्ने प्रयास भइरहेको खबरमा उल्लेख गरिएको छ। अब खेल खबर। नेपाल दोस्रो एक दिवसीय अभ्यास खेलमा घरेलु टोली क्यानाडासँग 83 रनले पराजित भएको छ। यो सँगै 2 खेलको एक दिवसीय श्रृङ्खला क्यानाडाले जितेको छ। पहिलो खेल वर्षाका कारण प्रभावित भएको थियो। जितका लागि 189 रनको लक्ष्य पछ्याएको नेपाल 39 ओभर 2 बलमा 105 रनमा अल आउट भयो। नेपालका देव खनालले सर्वाधिक 26 रन बनाए। त्यससँगै किङ सिटीमा टस हारेर पहिला ब्याटिङ गरेको क्यानाडाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 188 रन बनाएको थियो। क्यानाडाका श्रेयस मोभा र अमर खालिदले अन्तिम विकेटका लागि 70 रनको अभिजित साझेदारी गरेका थिए। नेपालले त्यससँगै क्यानाडामा स्थानीय क्लब ओन्टारियोसँग भएको 2 वटा अभ्यास खेलमा ओन्टारियोलाई हराएको थियो। क्यानाडाबाट नेपाल स्कटल्यान्ड जानेछ। स्कटल्यान्डमा त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुनेछ। अब केही खबर संक्षेपमा। दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लिङमा रहेको गोठाल घाटमा हिजो दिउँसो तुइन चुडिएर एक युवक महाकाली नदीमा बेपत्ता भएका छन्। भारतबाट घर फर्किने क्रममा महाकाली तरिरहेका बेला भारतपट्टि तुइन बाँधिएको खम्बा ठेसो भाँचिएर तुम्लिङका 18 वर्षका सचिन बुढाथोकी नदीमा बेपत्ता हुनु भएको हो। गएको वर्ष साउन पहिलो हप्ता भारतीय सीमा सुरक्षा बल एसएसबीले मालघाटमा रहेको तुइनको लट्ठा फुकाल्दा बेपत्ता भएका जयसिंह धामी पनि अहिलेसम्म भेटिनु भएको छैन। नेपाल
स्थलबाट ओहोर दोहोर गर्ने भरपर्दो बाटो नहुँदा यो क्षेत्रका स्थानीय बासिन्दा गाडी सुविधाका लागि भारतीय बाटो प्रयोग गर्नुपर्ने र सीमा नदी महाकालीमा जोखिमपूर्ण रूपमा ट्विन तर्नुपर्ने बाध्यतामा छन्। सरकारले देशभरिका ट्विन विस्थापित गर्ने अभियान चलाउँदा त्यहाँको सीमा नदीमा बनाएका ट्विन भने हटेका छैनन्। तुमलिङमा झुलुङ्गे पुल निर्माण गर्न प्रस्ताव गरे पनि कार्यान्वयन भएको छैन। पछिल्लो समयमा ब्यास गाउँपालिकाले तुमलिङमा पुल बनाउने निर्णय गरेर सरकारसँग सहयोग मागे पनि सुनवाई नभएको त्यहाँका वडा अध्यक्षले बताएका छन्। सुदूरपश्चिमका धेरैजसो गाउँमा कुनै न कुनै घरका सदस्य रोजगारीको खोजीमा भारत पसेका छन्। यसरी मुगलान पसेकाहरूमा उतै हराउने पनि थुप्रै छन्। को हराए कहाँ छन् भनेर सरकारले खोज्दैन न तथ्याङ्क राख्छ। हराउनेलाई खोज्दै सम्झँदै बसेका परिवारका सदस्यहरूसँग दुःखका छुट्टा छुट्टै कहानी छन्। मुगलान पसेर हराएकाहरूलाई सम्झँदै रुँदै शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। सुरुङ निर्माण जस्तो कठिन एवं चुनौतीपूर्ण कामका लागि नेपालमै जनशक्ति तयार भएका छन्। नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माणसँगै नेपाली जनशक्ति तयार भएका हुन्। जापानी प्राविधिकसँग काम गरेका नेपाली जनशक्तिले अब अन्य आयोजनामा पनि नेतृत्व लिन सक्ने कान्तिपुरले खबर छापेको छ। विपन्न नागरिकको उठीवास लगाउने सप्तरीका मिटर ब्याजी रामदेव शाह तेलीका छोरा र छोरीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। मिटर ब्याजका नाममा रामदेवले गर्दै आएको ठगीमै संलग्न रहेको आरोपमा उनीहरूलाई कारागार चलान गरिएको हो। काया कैरनमा अब पालो उखानको एक बिराउने शाखा पिराउने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। चौतर्फी दबाव बढेपछि अर्थमन्त्री शर्माको बहिर्गमन। छानबिन विशेष समितिले 10 दिनभित्र छानबिन सकेर प्रतिवेदन बुझाउने। तत्कालका लागि अर्थ मन्त्रालय प्रधानमन्त्री देउबा आफैले सम्हाल्ने। प्रतिनिधि र प्रदेशसभा चुनाव मङ्सिर 2 मा गर्ने प्रस्ताव। निर्वाचन आयोग र प्रधानमन्त्री बीच परामर्श। बाजुराको बुढीगंगा नगरपालिकामा आज पुनः मतदान। सुरक्षा व्यवस्था कडा। यो महिना लागेपछि कोरोना संक्रमितको संख्या 5 गुणा र संक्रमण दर 6.5 गुणाले बढ्यो। महामारी फैलने जोखिम रहेकाले स्वास्थ्यका मापदण्ड पालनासँगै खोप लगाउन आग्रह। मुख्य 2 मन्त्रीले राजीनामा दिएपछि बेलायतमा राजनीतिक संकट गहिरियो। प्रधानमन्त्री जोन्सनको कार्यशैली प्रति चर्को आलोचना। पद नछाड्ने जोन्सनको अडान। र क्यानाडासँगको दोस्रो एकदिवसीय अभ्यास खेलमा नेपाल 83 रनले पराजित। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। अर्थमन्त्रीको राजीनामापछि अर्थ मन्त्रालयमा को आउला भन्ने चासो रहेको छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति आफ्नो कक्षमा कुर्सीमा बसिरहेका छन्। एक सहयोगी आएर अब अर्थमन्त्री को बन्ला त भनेर चासो मात्र के राखेका छन्। देउवा जस्ता देखिने व्यक्ति हत्त न पत्त आफ्नो कुर्सी च्याप्प समाउँदै भन्दैछन्, के रे अर्थमन्त्रीको किन चासो, यहाँ आफ्नै कुर्सी धरापमा छ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।